तस्वीर स्वागत छ आजको सन्दर्भमा साथमा छु रमेश वाग्ले अनि कुरा गरिरहेका छौँ हामी नेपालको कर प्रशासन किन कमजोर भइरहेको छ राष्ट्रलाई 75 अर्ब 38 करोड राजस्व आउने बाटोलाई राज्यकै निकायमा बसेका व्यक्तिहरूले किन छलिरहेका छन् महालेखा परीक्षकको प्रतिवेदनमा समेत यी कुराहरू किन समेटिन सकेनन् अनि ठुल्ठुला आयोजनाहरूमा अदालत बाधक बन्छ भनेर एक किसिमको मानिसहरूको बुझाइ स्थापित भएको थियो तर एनसेल कर प्रकरणमा चाहिँ कसरी अदालत साधक बन्न पुग्यो यस विषयमा कुराकानी गर्नेछौँ कुराकानीका लागि पूर्व महालेखा परीक्षक कार्यवाहक महालेखा परीक्षक भएर काम गर्नुभएका सुखदेव खत्री त्यसै गरी संसदको सार्वजनिक लेखा समितिमा बसेर काम गरेर एनसेलले कर तिर्नुपर्छ भन्ने पक्षमा वकालत गर्नुभएका पूर्व सांसद रामहरि खतिवडा दुवैजना स्टुडियोमा आउनुभएको छ उहाँहरूलाई स्वागत गरौँ स्वागत छ दुवैजनालाई धेरै धेरै धन्यवाद सुरुवातमा चाहिँ खत्रीज्यू तपाईँले महालेखा परीक्षकमा बस्दाखेरि प्रतिवेदनमा उल्लेख गर्नुभयो कि यति रकम चाहिँ एनसेलले बुझाउनुपर्छ राज्यलाई भनेर प्रतिवेदन लेख्नुभयो अनि त्यो प्रतिवेदन राज्यले कार्यान्वयन गरेन त्यसपछि आफै रिट निवेदक भएर सर्वोच्चमा गएर मुद्दा जित्नु भएको छ सबैभन्दा पहिला चाहिँ बधाई छ तपाईँलाई धन्यवाद एउटा राज्यप्रतिको यो योगदानका लागि तपाईँलाई धन्यवाद पनि छ अनि यो कुरा चाहिँ कसरी सम्भव भयो र तपाईँको त्यो एउटा ब्रह्मले यति कुरा तपाईँले छोडिदिएको भएदेखि ठुलो लाभ तपाईँले व्यक्तिगत रूपमा पाउनुहुन्थ्यो होला व्यक्तिगत लाभकै लागि राज्यलाई एकदम कमजोर पारिराखेको यो अभ्यास पनि स्थापित छ यो अवसर तपाईँले किन चुकाउनु भयो अब यो व्यक्तिगत लाभको कुरो त कुनै भनौँ न एउटा राज्यको अगाडि एउटा संविधानको अगाडि एउटा भनौँ न विभिन्न पूर्वीय दर्शनका मान्यताका अगाडि भोलि हामी संसार छोडेर जाने हो त्यसले गर्दाखेरि चाहिँ नि बुद्ध भगवान्ले भन्नुभएको छ अपोदिपो भव पहिला आफू चाहिँ नि शुद्र अनि मात्र अरूको कुरा गर आफूबाट चाहिँ नि जीवो जीवोसीमयी असोतोमा सत्कमय तमसोमा ज्योतिर्गमय भन्छ आफूबाट ज्योति निकाल्नु पऱ्यो त्यसले गर्दा यो मान्यतामा मैले चाहिँ नि अब यी व्यक्तिगत लाभका कुरा आफ्नो ठाउँमा छ हिजो विभिन्न प्रलोभनहरू आएका हुन् मलाई चाहिँ नि विभिन्न ठाउँ खोजिएको थियो त्यसको बावजुद ती कुराहरू जुनै पन्छ्याउँदै मैले चाहिँ नि मलाई कसैलाई भेट्नु मेरो समय नै छैन म भेट्नै चाहन्न भनेर मैले चाहिँ नि मेरो कार्यतालिका अनुसार राष्ट्रपति ज्यूलाई रिपोर्ट बुझाउनु छ भनेर म यसमा दत्तचित्त भएँ र यसको सबैभन्दा ठुलो आधार चाहिँ मैले के बनाएँ भने विगतमा पनि महालेखा परीक्षक कार्यालय थियो सल्लाहकार बडीले यसमा कर लाउनुपर्छ भने पनि थियो विभिन्न आदि इत्यादि कुराले यी कुरालाई यो अप्ठ्यारो पर्छ भनेर पन्छाइया अवस्था नै हो यथार्थमा खोज्दा र हामीले चाहिँ नि के गर्यौँ भने राजस्वका विज्ञहरू ल्याएर करका विज्ञहरू ल्याएर कहाँ कहाँबाट यो कर लाउन मिल्छ त भनेर म पनि एउटा अडिटर जनरल अफिसको कर्मचारी हुँ म कुनै राजस्व कर्मचारी र राजस्व विज्ञ होइन त्यसले गर्दा चाहिँ नि राजस्व विज्ञहरू ल्याएर आयकरको ऐनका दफाहरूलाई चाहिँ नि यसमा विभिन्न कुराहरूलाई चाहिँ नि अध्ययन गरेर हामीले त्यो दफालाई स्थापित गरेर यो रिपोर्टमा दफाहरू उल्लेख गरेको छु मैले धेरै दफाहरू त्यो आधारमा चाहिँ नि कर लगाएको हो त्योभन्दा अगाडि यो कर लाउने आधारै छैन पनि भन्ने थियो मुलुकमा विभिन्न मफसलहरूबाट त्यसले गर्दा ती कुरालाई चिर्दै ती कुरालाई विश्लेषण गरेर चाहिँ कर लाग्छ भन्ने गहिरो आधारमा हामीले प्रस्तुति गऱ्यौँ र यो कुरो मलाई थाहा थियो कि जुन सुरुमा हामीले 35 अर्ब 91 करोड चाहिँ कर निर्धारण गरेका हौँ सुरुमा आजभन्दा 2 वर्ष अगाडि जतिखेर चाहिँ नि जब कर प्रशासनले चाहिँ नि यसमा उनी गर्न सकेका थिएन निर्भरै गर्न सकेका थिएन हामीले राष्ट्रपतिज्यूलाई रिपोर्ट बुझाइसकेपछि करिब 7 महिना 7.5 महिनापछि मात्र कर प्रशासनले चाहिँ नि अनि 35 अर्ब 91 करोड चाहिँ तपाईँको 1 खर्ब 44 अर्बको बिक्रीमा त्यो उसले किनेको 1 अर्ब घटाएर 25% चाहिँ नि 35 अर्ब 91 करोड आउँछ यसमा पुँजीगत लाभ गरी अहिले मान्छेमा विभिन्न भ्रम छ यो भ्रम नहोस् अनि 35 अर्ब 91 करोडमा अहिले कर प्रशासनले चाहिँ नि यसमा ठुला करदाता कार्यालयले तपाईँको करिब 25 अर्ब चाहिँ नि शुल्क र चाहिँ नि जरिवाना उसले थपेर यो कर निर्धारण 60 अर्ब 71 करोड गरेको हो नत्र यो करै चाहिँ होइन कर चाहिँ यथार्थ कता महालेखा परीक्षक कार्यालयले सुरुमा गरेको समयमै उसले तिर्दै गयो 35 अर्ब अलि पुग्थ्यो अब आज 75 अर्बको आइसक्यो यो त तपाईँको के भने दिल्ली नै त्यहाँ ऊ कर छलेको अवस्थामा चाहिँ नि 100% चाहिँ नि छली गर्नेलाई चाहिँ नि दुईवटा आयकर ऐन 2058 122 दफाले चाहिँ नि 50% र 100% चाहिँ जरिवाना लाउने व्यवस्था गरिएको छ त्यो आधारमा आज 75 अर्ब पुगेको हो तर सुरु निर्धारण त उसको 1 खर्ब 44 अर्ब गर्ने हो पुँजीगत लाभ गर 25% त्यसले गर्दाखेरि चाहिँ नि यो आधारमा यो कर अब आउनुपर्छ अब यसमा यति नै भनेर त अहिले त किनभने महालेखाले भन्छ 35 अर्ब 91 करोड ठुला करदाता कार्यालयले भन्छ 60 अर्ब
71 करोड, अब अहिले आजका दिनमा 75 अर्ब पुग्यो भन्ने अगाडिसम्म 73 अर्ब थियो, अब अहिले 75 अर्ब कुरो छ। अब यो त सर्वोच्च आयोगको उसमा छ, सर्वोच्च आयोगले कसरी यसको समयावधि अहिलेसम्म अनि यसका विधि कसरी र यो कति रकम भनेर सर्वोच्च आयोगबाट आइसिएसीमा थाहा हुने कुरो हो। अब त्यसले गर्दा सर्वोच्च आयोगको जुन निर्णय भयो त्यो चाहिँ एउटा राज्यको लागि, एउटा राजस्व परिचालनको लागि एउटा स्वागतज्ञ, एउटा राम्रै काम भएको छ। फैसलापछि आत्मसन्तुष्टि चाहिँ कतिको प्राप्त हुँदैन? आत्मसन्तुष्टि अब यहाँले भन्नुभयो जस्तै यो रिपोर्टमा कर लाग्छ भन्ने मान्यतामा करको उल्लेख थियो हामीले आयकर कानुन अनुसार। त्यसपछि आएर राष्ट्रपतिज्यूलाई बुझाइयो, त्यसपछि उहाँहरू नै हुनुहुन्छ सभासदज्यूहरू, संसदमा यो प्रधानमन्त्रीज्यू मार्फत संसदमा गएर संसदको एउटा सम्पत्तिको रूपमा छ यो, एकातिर संसदमा छ, एकतिर सर्वोच्च आदमा छ, एकतिर महालेखा परीक्षकहरूले संविधान। अब राम्ररी खतिवडामा जान्छु, तपाईँहरूले सार्वजनिक लेखा समितिबाट यही रिपोर्ट उहाँकै नेतृत्वमा तयार पारिएको रिपोर्ट थियो, त्यही रिपोर्टको आधारमा एनसेलले कर तिर्नुपर्छ भनेर कर तिराउनका लागि निर्देशन पनि जारी गर्नुभयो। तपाईँहरूले निर्देशन जारी गर्नुभयो, त्यति धेरै पब्लिक डिबेटमा पनि गयो त्यो कुरा, तर त्यो चाहिँ पार लागेन। अहिले सर्वोच्च अदालत मार्फत त्यो एउटा फैसला आएको छ, अब चाहिँ कार्यान्वयन हुन्छ भनेर अपेक्षा गर्ने स्थिति छ। यसबाट चाहिँ कतिको आत्मसन्तुष्टि प्राप्त भएको छ तपाईँलाई? यो महालेखाको प्रतिवेदनमाथि छलफल गर्ने संसदको एउटा निकाय सार्वजनिक लेखा समिति रहेछ। म त्यो लेखा समितिको सदस्य थिएँ र बेरोजी फर्सद उपसमितिको संयोजक पनि थिएँ। म कुनै समयमा मलाई संसद विभिन्न उपसमितिहरू गठन गरिएको हुन्छ विभिन्न मन्त्रालयको, त्यसमध्येको एउटा उपसमितिको संयोजक थिएँ म, र अरू उपसमितिमा पनि म संयोजक भएर काम गऱ्यौँ। हाम्रा पालामा त्यतिखेर झन्नै 300 अरब जति बेरुजी थियो देशव्यापी रूपमा। अहिले भर्खरै मैले सोध्दै थिएँ, झन्नै 500 अरब जति बेरुजी आयो भन्ने कुराहरू आयो। तर ह्यान्सेल प्रकरणमा अलिकता फरक थियो, अघि कुरा पनि उठिसक्यो। जम्मा सुरुमा 10 करोड पुँजीबाट सुरुवात गरिएको, 8 करोड 10 करोडबाट सुरुवात गरिएको कम्पनी यानसेलले अहिलेसम्म आउँदा 12 पटक किनबेच गरिएको देखिन्छ। 12 पटकसम्म प्रत्येक पटक किनबेच हुँदा राजस्व सरकारले लिनुपर्ने हो, कुनै बेला पनि नलिएको देखिँदा आश्चर्यजनक रूपमा चकित पर्यौँ हामी। अनि अन्तिम पटक 1 खरब 44 अरबमा उसको किनबेच भएको देखियो, र त्यो किनबेच भएको पहिलेको कम्पनीलाई देशकै केही राजनीति नेतृत्वको सहयोगमा काठमाडौँबाट होइन, काठमाडौँबाट भैरवा हेलिकप्टरमा लगेर त्यहाँबाट विदेश उडाउने काम गरिएको सुद्धा हामीले पायौँ। त्यो भइसकेपछि 1 खरब 34 अरबकोलाई अघि चर्चा चलो 25% हुने पुँजीगत लाभ कर झन्नै 35 अरब रुपियाँ तत्कालीन अवस्था तिर्नु पर्ने देखेर हामीले विभिन्न पटक बोलाएर छलफल गऱ्यौँ। कहिले ठुला करदाताले त्यसलाई रोक्ने, कहिले राजनीति प्रेसरका आधारमा त्यसलाई रोक्ने काम भयो, कहिले मैले तिर्नु पर्दैन अघिल्लो कम्पनीले तिर्नु पर्थ्यो त्यो भागेर गयो भन्ने कुराहरू आयो, कहिले तिर्नुपर्छ यसले त भनेर भन्ने कुरा आयो, र कतिसम्म गरियो भने ठुला करदाताले त राजस्व निर्धारणै गरेन अन्तिम समयसम्म। हामीले लेखा समिति ल्याएर प्रेसर गर्दा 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 कर निर्धारण गर्ने काम त्यसपछि भयो, किन निर्धारण गरिएन त्यो कुरा भयो पछि हामी आउँला। तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यही बेला एकचोटि वर्तमान तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदा क्याबिनेटमा प्रस्ताव गयो, अर्थमन्त्री अहिलेको सभामुख हुनुहुन्थ्यो कृष्णबहादुर महरा, र कर मिनाको आशयमा क्याबिनेटमा प्रस्ताव गरेपछि तत्कालीन मुख्य सचिव र अन्यले नमानेका कुराहरू चर्चामा आए। भोलिपल्टै हामीले सार्वजनिक लेखा समिति मिटिङ बोलायौँ र अर्थमन्त्रीलाई बोलायौँ र प्रधानमन्त्री दुइटैलाई बोलायौँ। संसारमा माफियाले देश चलाउँछ भन्ने उदाहरण हामीले इटलीतिर सुनेका थियौँ, नेपालमा पनि त्यस्तै गर्न थाले क्या भन्ने हामीले भनौँ, र मैले त्यतिखेर पनि भनेको थिएँ यानसेलको नाम यमसेल राख्नुहोस् अथवा यम बाई राख्नुहोस्, यम भनेको मिनिस्टर, बाई भनेको किन्ने राख्नुहोस्, नभएदेखि राज्यलाई तिर्नुपर्ने कर नतिरेर माफी मिना दिने प्रवृत्ति ठिक होइन भने हामीले भनेका थियौँ। र हामीले केसम्म गऱ्यौँ भने तत्कालीन अवस्थामा सार्वजनिक लेखा समितिले यानसेलले 4G को सेवा सुविधा लिनुपर्नेमा यो कर नतिरिकन 4G को सेवा सुविधा नदिने भनेर हामीले
सञ्चार मन्त्रालय पत्र जारी गर्यौँ दिनु हुँदैन भनेर र लेखा समितिले झन्नै चारदेखि पाँच महिना रह्यो दिएन पनि फोर जीको अनुमति दिएन फोर जीको अनुमति नदिने बित्तिकै बजारमा यसको मूल्य कम हुँदै गयो मान्छेहरूले सेवा सुविधा नपाउने भए जति पाउनुपर्ने हो ह्यान्डसेलबाट नपाउनु भइसकेपछि ह्यान्डसेल आत्तिएको थियो त्यही बेला सबै पुँजीगत लाभकर तिर्न उनीहरू तयार पनि थिए तत्कालीन अवस्थामा विकास समितिको एउटा फेरि मिटिङ बस्यो त्यतिखेर विकास समितिको सभापति अहिले वर्तमान प्रधानमन्त्री पर्यटन मन्त्री रविन्द्र अधिकारी नै हुनुहुन्थ्यो उहाँहरूले तत्काल अहिलेको अवस्थामा फोर जी नयाँ अपग्रेड हुने कुरा रोक्न मिल्दैन भनेर उहाँहरूले विकास समितिबाट फुकुवा गरिदिनु भयो फुकुवा गरेपछि के खोज्छस् काना आएको जस्तो भयो उसलाई त केही भएन तत्कालै उसले फोर जी लियो त्यसपछि त्यो कर तिर्ने बाहनामा ऊ पछि पर्यो र हामीले बारम्बार इस्यु उठायौँ त्यो बदलामा हामीलाई उल्टो ह्युमिलेट गर्ने काम गरियो केही सांसदहरू हामी जसले यो एनसेलले कर तिर्नुपर्छ राज्यलाई घाटा गरेको छ यो घाटा रकम राज्यले बिहोर्न सक्दैन यो मेरो व्यक्तिगत स्वार्थका लागि चाहिने होइन राज्यमा आएर काम गरिसकेपछि नाफा कमाएर लैजाओस् लगानीको वातावरण अन्त्य गर्नुपर्छ भन्ने पक्षमा पनि हामी छौँ न जति नाफा कमाउनुपर्छ स्वदेशमा लाने प्रावधान पनि छ नभए विदेशी कम्पनीहरू नेपालमा आउँदैन लगानीको वातावरण पनि सिर्जना हुँदैन तर त्यो सँगसँगै उसले स्वदेशमा तिर्नुपर्ने यो देशमा आएर लगानी गरे बापत तिर्नुपर्ने कर कमाए बापत होइन तिर्नुपर्ने कर नाफा कमाए बापत तिर्नुपर्ने कर तिरोस् अरू केही भनेकै छैन हामीले त्यति गर्न पनि नमानेपछि अलिकता झन्डै तर यो मामलामा नि संसदको सार्वजनिक लेखा समितिमा तपाईँहरूले यो मुद्दा उठाउनु भयो यो मुद्दा उठाएपछि तपाईँहरूलाई कतिले तेजोवध गर्ने प्रयास गरे होला कतिले वाहवाही पनि गरे यो सार्वजनिक लेखा समितिले दिएको निर्देशन कार्यान्वयन हुन सकेन सर्वोच्च अदालतले चाहिँ अहिले आदेश दिनुभयो यहाँनिर चाहिँ संसदले नसकेको काम अदालतले सक्यो एक प्रकारले खुसी मान्नुपर्ने ठाउँ त छ नि होइन डेफिनेटली तपाईँलाई अनुरोध गर्न चाहन्छु हामीले त्यतिखेर पनि धेरै मेहनत प्रयत्न गऱ्यौँ कतिपय इस्युहरूमा हामीले ह्युमिलेट पनि खायौँ तत्कालीन अवस्थामा एउटा इस्यु आएको थियो तपाईँहरूले देख्नुभयो सोलु करिडोरको इस्यु 27 करोडको डिफ्रेन्समा तत्कालीन ऊर्जा मन्त्री राधा गेवालले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हो त्यो पनि हामीले हेरेका थियौँ त्यतिखेर पर्यटन बोर्डको इस्यु हेरेका थियौँ त्यतिखेर पनि पर्यटन बोर्डका मुद्दाहरू चले तत्कालीन आइजिपी कोषराज अन्त सशस्त्रको मुद्दा हेऱ्यौँ उहाँले राजीनामा दिनुपर्ने अवस्थाको सिर्जना भयो एन्फाको केस हेऱ्यौँ देख्नुभयो एन्फाको अध्यक्षलाई 20 लाख जरिवाना र 10 वर्षसम्म कुनै पनि फुटबलमा खेल्न नपाउने गरी प्रतिबन्ध लगाएको उदाहरण पनि हामीले देख्यौँ यी सबै हाम्रा पालामा गरेका थियौँ तर ह्यान्डसेल प्रकरणमा पनि झन्डै 3300 रुपियाँ त्यतिखेर राज्यलाई तिरिएको थियो तर जब लेखा समितिले गरेको निर्णयलाई विकास समितिले फोर जी दिने निर्णय गरिदियो त्यसपछि त्यो इस्यु डाइभर्ट भयो भलै हामीलाई एकजना मैले त्यतिखेर संसदमा बोलेको थिएँ तत्कालीन एकजना मन्त्री दुईजना मन्त्रीले मलाई के भन्नुभयो भने मलाई अघि उहाँको कुरा पनि केही कुरा चित्त पनि बुझ्यो मैले यो त्यतिखेर रेकर्ड गराएको थिएँ अहिले फसेला भएर होइन म सांसद नभएर पनि होइन मैले त्यो लेखा समितिको मिटिङमा पनि बोलेको थिएँ रामहरिजी यो एनसेलको बारेमा धेरै फुरफुर नगर्नुहोस् यसले 50-60 अरब 30-35 अरब 40 अरब रुपियाँ तिर्नुपर्ने हुन्छ 40 अरब रुपियाँ तिर्ने बेलामा अदालत जान्छ 2 अरब रुपियाँ खर्च गर्छ अनि तपाईँलाई हराउनु 2 अरब खर्च गर्छ 4 अरब बाँकी रह 36 अरब 40 अरबमा अहिले ब्याजस्याज गरेर बढी भयो बाँकी रह 36 अरब उसलाई त फाइदा हुने भयो अनि किन तिर्छ यसमा तपाईँ चुप लाग्नु सब मिलेका छन् भनौँ मैले भने मुलुकलाई तिर्ने कर मेरो व्यक्तिगत इच्छा र आकाङ्क्षाका लागि होइन कुनै हालतमा पनि छोड्दिनँ भने मैले त्यो त्यतिखेर पनि रेकर्ड गरेको थिएँ मलाई केही मान्छेले यसो भने पनि भनेको थिएँ म अहिले नाउँ पनि लिन चाहन्न ती मान्छेहरूको तर केही नेतृत्ववर्गहरू पनि तत्कालीन अवस्थामा अलिकता अनुचित लाभको फाइदा लिने सन्दर्भले गर्दा राज्यको यो 3-4 वर्षसम्म त्यति पैसा नउठ्नुको कारण बन्न पुग्यो अहिले सर्वोच्चले जे निर्णय गर्यो म सर्वोच्चका यो निर्णय गर्ने सबै न्यायाधीशहरूलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु केवल पपुलिस्ट हुन मात्र होइन कानुनले दिएका निर्देशनहरू पालन गर्नुहोस् त्यो सँगसँगै कानुनी रूपमा हामी एउटा अनुरोध चाहिँ गर्न चाहन्छौँ विदेशीहरूले लगानीको वातावरण अन्त्य हुने अवस्था चाहिँ सिर्जना हुनुहुँदैन तर नेपालमा लगानी गरेर इन्कम भएको पुँजीमध्ये सरकारलाई तिर्ने कर तिरेर बाहिर लाने कुरामा रोक्दा पनि रोक्नु हुँदैन अब स्वीकृति आउँछु म यो महालेखा परीक्षक भनेको चाहिँ कर प्रशासनमाथि पनि निगरानी राख्ने एउटा निकाय जसले कहाँ कति बेरोजी भएको छ भन्ने कुरा पनि दिन्छ जहाँ गर्नुपर्ने काम नगरेको यहाँ देखियो है भनेर पनि औँल्याइदिन्छ यति शक्तिशाली निकायमा यो तपाईँले तयार पारेको बेलाको 54 प्रतिवेदन होइन
त्रिपन्नौ प्रतिवेदनमा पनि एनसेलको बारेमा कुरा उठेन उठेन, 54 पछि 55 मा त निरन्तरता पाउनु पर्यो, त्यसपछि पनि निरन्तरता पाएन। यो चाहिँ महालेखा परीक्षकको कार्यालय पनि प्रभावित हुन्छ भन्ने उदाहरण हो कि राजनीतिक नेतृत्वको दबाब उसले चाहिँ झेल्न सकेन भनेर बुझ्ने, कसरी बुझ्ने यसलाई? अब यो कर लगाउने सन्दर्भमा म त यकिन थिएँ यो कर लाग्छ भनेर। अब भनौँ न, हामीले कर लगाउनुभन्दा अगाडि नै यो एनसेलले चाहिँ नि टेलिसुनेर मार्फत त्यो किनबेच हुनुभन्दा अगाडि नै कर प्रशासनमा चाहिँ नि उनीहरूले पूर्वादेश मागेका थिए, त्यसको पूर्वादेश दिएन, मौन भयो, त्यतिखेर मन्त्रालय बोलेन। अनि करिब त्यो पूर्वादेश मागेको 13 महिनापछि, मालेखाले रिपोर्ट दिएको 7.5 महिनापछि, पूर्वादेश मागेको 13 महिनापछि 60 अर्ब 71 करोड निर्धारण भएको छ। मनाउने कुरो यहाँ छ, यो कुरो हराएको छ। र अर्को अझ महत्त्वपूर्ण कुरो, अहिले मानन्दज्यूले जति भन्नुभयो त्यसमा अझ म थप्छु, यो कुनै सभासदज्यूले प्रतिनिधि सभामा यसको चाहिँ नि यो यो बारेमा चाहिँ छलफल गर्नु पर्यो भनेर दर्ता गर्नुभएको थियो। यो यो छलफल गर्नु पर्यो भनेर दर्ता गरेको प्रतिनिधि सभामा यसको छलफलै मलाई भएन जस्तो लाग्छ। मानन्दज्यू यही हुन्छ, प्रतिनिधि सभा नै बन्दी बन्यो यो विषयमा, भनेपछि अब यो कामबाट कसरी सञ्चालित छ यसमा कुनै भण्डन नपर्ला। अनि यसबारेमा अब यथार्थ कुरो राख्नुपर्दा 53 प्रतिवेदनमा चाहिँ नि यो 54 प्रतिवेदन जुन हामीले राष्ट्रपतिज्यूलाई बुझायौँ त्योभन्दा अगाडि 53 प्रतिवेदनसम्म चाहिँ नि भनौँ न त्यहाँ चाहिँ नि मालेखा परिषदका चाहिँ नि सल्लाहकार नै राख्या हुन्छ, विभिन्न संवैधानिक निकायका प्रमुख, विगतका पूर्व अनि पत्रकार, अनि त्यसपछि समाजसेवीहरू गरेर 12-14 जना बढी छ। त्यो बढीमा कुनै सरहरूले चाहिँ नि यो कर लगाउँदा हुन्छ लेखौँ भनेर भन्दाखेरि तत्कालीन मालेखा परिषदज्यूले अब यो कानुनी कुराहरू बुझ्नुपर्छ, यहाँ पर्छ वहाँ पर्छ भनेर त्यतिखेर तत्परता नदेखाइएकै हो, तत्परता नदेखाएको 53 मा त्यो कुरो। त्यसपछि मैले चाहिँ अलिकति काम मेरो पालो आएपछि कानुनको सल्लाह लिएर मैले त्यसलाई दोहोरोसँग जुन प्रस्तुति गरेँ, त्यसपछि अर्को तपाईँले जुन 55 प्रतिवेदन के हो भन्ने कुरो म अझ महत्त्वपूर्ण कुरो यहाँ भनिदिन्छु। 54 प्रतिवेदनमा यो प्रतिवेदनमा 35 अर्ब 91 करोड छ है, भनेपछि यो उनले तपाईँको चाहिँ नि 74-4-21 60 अर्ब 71 करोड निर्धारण गर्यो नि, यो त म त्यतिखेर अग्रगामी मैले भूमिका खेलेर यो लेख्नुपर्छ राख्नुपर्छ भनेर राखिहालेँ। यदि नराखे भए त्यतिखेर चाहिँ यो फेरि नबस्नु पनि सक्थ्यो, नहुन सक्थ्यो। मैले अगाडि नै मालेखाको इतिहासमा सम्भवतः यसरी पहिले अडिटको ऊ भन्दा अगाडि नै अडिटमा जुन ऊ छ नि तपाईँको चाहिँ एक वर्ष सकेपछि अडिट गरिन्छ नि, अगाडि नै ल्याएर हालिदिया हो यो। हेर्नुहोस् है, यो यो सम्भवतः नेपालको इतिहासमा मालेखाको इस्यु यसरी भयो यो एकातिर। अर्कोतिर मैले भन्न खोजेको कुरो के भनेदेखि 74-7-81 त म हिँडिसकेँ होइन, पर्निरहनु हुँदा म छैन, मैले 73 उसमा 74 जेठमा राजी नदिइसकेँ, भने 74-7-21 60 अर्ब 71 करोड निर्धारण भएपछि 35 अर्ब मैले लेखाएको थिएँ नि, 35 मा कति 60 भनेपछि 35 करिब करिब तपाईँको जति डिफ्रेन्स हुन्छ यो 35 मा 25 अर्ब हुन आउँछ, 25 अर्ब 55 प्रतिवेदनले कभर गर्नुपर्छ है पर्दैन। ठुलो प्राविधिक त्रुटि, लेखा परीक्षणको अन्तर्राष्ट्रिय सिद्धान्त मान्यता बर्खिलाप भएको छ, 55 प्रतिवेदनमा त्यो रकमै उल्लेख छैन, उल्लेख छैन, यसलाई कसरी लिने नागरिक समाजले? होइन, यो 55 मा उल्लेख नभएको कुराभन्दा अगाडि अलिकति चासोको विषय चाहिँ त्यो 54 प्रतिवेदन तयार पारिसकेपछि जेठमै तपाईँले राजीनामा दिनुभयो नि, त्यो राजीनामा स्वाभाविक थियो कि के थियो? मेरो राजीनामा त यतिसम्म भएको छ कि अब कुरोको प्रसङ्गमा मैले भन्नु नै पर्छ, यो कुरो त्यति सार्वजनिक भएको छैन। 73 साल जेठमा मैले राजीनामा दिएँ, यो प्रतिवेदनकै यो लेख्यो भन्ने आधारमै मलाई ऊ आयो, मभन्दा धेरै जुनियर मान्छे ल्याइयो, जुनियर मान्छे ल्याइयो, मलाई मोरल्ली डाउन गराइयो, त्यसपछि मैले राजीनामा दिएँ, रातारात ल्याइयो, त्यसपछि संवैधानिक परिषदले, त्यसपछि राजीनामा दिएपछि मेरो राजीनामा स्वीकृत भएन, तत्कालीन प्रधानमन्त्री हटिसकेपछि अर्को प्रधानमन्त्रीज्यू आएपछि 1 महिनापछि मेरो राजीनामा स्वीकृत भएको छ। यो कुरो चाहिँ कति संवेदनशील छ, तपाईँको राजीनामाको टाइम भनेको पुष्पकमल दाहाल हुनुहुन्थ्यो प्रधानमन्त्री, त्यो मैले अब जो हुनुहुन्थ्यो हुनुहुन्थ्यो, मैले अब यो राजीनामा गर्नु छैन, अर्को प्रधानमन्त्रीज्यू आएपछि भएको छ, भएको छ, भएको छ। त्यसले गर्दाखेरि चाहिँ भनेको तपाईँको राजीनामाको बाध्यता बाध्यात्मक परिस्थिति निर्माण हुनुका पछाडि यो एनसेल प्रकरण पनि एउटा कारण चाहिँ हुनसक्छ, त्यो अब त्यहाँभित्र धेरै कारण म त्यहाँभित्र पस्न चाहिँ। अब यसमा अझ प्राविधिक पाटो यो छलफलमा नहोला, प्राविधिक पाटोमा म एउटा जान चाहन्छु मैले, यसमा प्राविधिक पाटो के छ भने हिजो तत्कालीन अवस्थामा जुन मन्त्री परिषदले यसलाई चाहिँ एउटा प्रस्ताव लग्यो, यो कर नलगाउने, कसलाई नलगाउने, एनसेललाई नलगाउने, लगाउने कसलाई, टेलिसोन एरियालाई,
लगाउने भनेर चाहिँ उसले प्रस्ताव भागिसकेको प्रस्ताव लगाए ऊ भागिसकेका कम्पनीले कसरी मात्र होइन त्यो कम्पनी संसारमै यसको अर्थ यो बुझ्नुपर्छ कि कर नतिर भनेको हो इन्डाइरेक्ट कर नतिर भनेको हो नतिर्नको लागि गरेको हामीले यो रिपोर्टमा एनसेलले कर तिर्नुपर्छ भनेर कुरो स्थापित गरेका छौँ यो रिपोर्टभन्दा बाहिर गएर भनौँ न तपाईँको चाहिँ नि तैलेश्वरपट्टि चाहिँ क्याबिनेटले जुन ऊ गर्न खोजेको तपाईँहरूले राखेको भनेको त कानुनी मान्यता भनेको कम्पनी भनेको एउटा कानुनी व्यक्ति हो कानुनी व्यक्ति भइसकेपछि त्यसको हस्तान्तरण जहाँ हुन्छ त्यो किनबेच गर्ने मान्छेले त्यसको दायित्व आफैले लिन्छन् भने लिन्छन् नभए त कानुनी व्यक्तिमा स्वतः रहन्छ हजुर होइन यही हो नि त सिद्धान्त एउटा साधारण सामान्य उदाहरण लिउँ मालपोत कार्यालयमा चाहिँ नि कुनै जग्गा रजिस्ट्रेसन हुँदैछ भने क भन्ने व्यक्तिको नाममा घर जग्गा थियो भने ख भन्नेले किन्दैछ कले त अब उसलाई बेच्नु छ भने त मालपोतको अहिलेसम्मको चाहिँ त्यसको सेवा शुल्क भूमिको कर तिर्नु पर्यो भूमिको मालपोत शुल्क तिर्नु पर्यो त्यसपछि जग्गा रोक्का होला मोठ होला ब्याङ्कमा चाहिँ क्लियर गर्नुपर्ने होला सबै उसले जसले बेच्छ कले बेच्छ नि उसले त क्लियर गर्नु पर्यो अनि त मात्रै ख भन्ने किन्न आउँछ भनेपछि यहाँ चाहिँ नि राज्य कति निकममा बन्यो भनेदेखि मन्त्री परिषदसम्म यो किन्ने मान्छे जुन छ नि उसलाई तिर्ने अनि जो बेच्ने छ नि उसले पर्दैन भनेर चाहिँ नि अधिकांश निकाय अधिकांशमा भ्रम बनाइयो आजको दिनसम्म यो भ्रम छ जसले बेच्यो उसले पुँजीगत लाभ कर तिर्यो तिर्ने यी कुरा लेखिसकेपछि हामीले एनसेलले 23,56,00,00,000 रुपियाँ चाहिँ नि दाखिला गरेका छ जबकि सुरुको दिन के भनियो भने ठाउँ ठाउँबाट उच्च निकायबाट सुखदेवले बेकुबी काम गर्यो कर लाग्दै लाग्दैन होइन भनियो भयो त्यति बेलाका अर्थमन्त्रीले एनसेललाई कर तिराउनु भनेको चाहिँ सामाजिक न्याय विरुद्ध हुन्छ भनेर चाहिँ बोल्नु भएको छ मैले ती ती कुरालाई त मैले रेकर्ड एन्डमा तपाईँले सुन्न पाइन्छ मैले त्यसलाई उ गरिनँ भनेपछि अब यसरी भनौँ न एउटा कर छल्ने बाहनामा बेचेर गइसकेकोलाई भागिसकेकालाई कसरी कर लाग्छ भनेपछि यो चाहिँ नि पुरा यसको चाहिँ नि एनसेल हो त्यो जो होस् अहिले आएर अब एनसेल र एक्जिटालाई जुन सर्वोच्च अदालतले एउटा निर्णय गरेको छ त्यो स्वागत योग्य छ त्यो कुरालाई अब भोलिको दिन ऊ होला भन्ने एउटा राम्रै कुरा हजुर एउटा संवैधानिक निकायमा बसेर काम गरेको व्यक्तिले राष्ट्रिय हितमा गरेर कुनै प्रतिवेदन लेखे बापत राजीनामा गर्नुपर्छ एउटा जननिर्वाचित सांसदले राष्ट्रिय हितमा कुरा उठाउँदाखेरि चाहिँ ऊ आफै बदनाम हुने परिस्थिति बन्छ अनि कानुन कार्यान्वयन गर्न भनेर बसेका निकायहरू चाहिँ 1-2 अर्बमा बिक्छन् भनेपछि हाम्रो देश चाहिँ कस्तो कता जाँदैछ तपाईँले देख्नुभयो त्यही भएर हामीले अहिले एउटा पद्धतिमा मुलुकलाई लैजानुपर्छ भनेर पहल गर्न खोजेका थियौँ संविधान जारी भइसकेपछि नेपाली जनताका धेरै आकाङ्क्षा र इच्छाहरू पुरा गर्छन् भन्ने सद्भाव सबैमा थियो तर नेतृत्ववर्ग यसरी स्खलित हुन थालो आफ्ना कुरा आफ्नो स्वार्थका कुरामा मात्र केन्द्रित हुन थालो क्याबिनेटमा कुरा आए हामी पनि कुनै पनि बहुराष्ट्रिय कम्पनीलाई यहाँबाट धपाउने पक्षमा महालेखा का सरहरू पनि हुनुहुन्न थियो होला सार्वजनिक लेखा समिति पनि थिएन र संसद पनि थिएन लगानीको वातावरण सिर्जना नभए नेपालको विकास हुँदैन सबैलाई थाहा छ लगानी गर्ने मान्छेहरू नेपालमा आकर्षित गर्न चाहन्छन् भने आउनुपर्छ भन्ने चाहना सबैको हो तर त्यो नाउँमा केही नेताहरूलाई पोस्ने राज्यलाई तिर्ने कर नतिर्नेले जजसको बदनाम गर्दै हिँड्दा पनि त्यसको अर्थ लामो समयसम्म टिक्न सकेन हामीले ह्युमिलेसन भोग्नु पर्यो तपाईँलाई अनुरोध गरौँ कतिपय केसहरूमा हामीले लिएका स्ट्यान्डका कारणले चाहे त्यो एन्फाको कुरा भने मैले अहिले तपाईँलाई चाहे तपाईँको मैले अघि पनि भने पर्यटन बोर्डको कुरा भने चाहे बालवाला आइजिपीले चाहिँ बिल किनेका कुराहरू सामान किन्ने होइन बिल किन्ने प्रवृत्ति रहेछ आज यो सामान मसँग छ आज 5 करोडको बिल पठाइदिनुहोस् 5 करोडको बिल लिने 1 करोड तपाईँको एउटा मान्छेलाई दिने 4 करोड आफूले लिने यस्ता यस्ता घटनाहरू मालेखाको प्रतिवेदन पढ्दै गइसकेपछि र केही कुरा हेर्दै गएपछि हामीलाई त यति अचम्म लागेको थियो हामी हेर्थ्यौँ त्यहाँ कहिलेकाहीँ मालेखाको प्रतिवेदनमा एउटा पाइलट पेन प्रधानमन्त्री कार्यालयमा आइपुग्दाखेरि कहाँबाट आइपुग्दो रहेछ प्रधानमन्त्री कार्यालयमा आउँदा कुन जहाजमा आउने हो कुन एरोप्लेनमा आउने हो अथवा सिपमा हो कि बोइङमा हो कि वाइट बडीमा आउने हो कि बाहिर किन्दा 120 रुपियाँ पर्थ्यो भने त्यहाँ 420 रुपियाँसम्म परेका उदाहरणहरू महालेखाका प्रतिवेदनमा उल्लेख थियो म तपाईँलाई भन्छु एउटा पाइलट पेन अनि मुलुक कसरी चल्छ भन्ने एउटा उदाहरणका लागि मात्रै मैले भनेको तपाईँलाई हामीले त्यो प्रतिवेदन हेर्दै जाँदा यस्ता यस्ता आश्चर्यचकित घटनाहरू हुन्थे पर्यटन मन्त्री विदेश भ्रमण गर्न जानुपर्नेछ एउटा पार्टीको आयोजना गरिएको छ पर्यटन प्रवर्धन गर्नका लागि मालेखाको प्रतिवेदनमा उल्लेख छ त्यो पार्टीमा प्रदेश न बिल छ त्यहाँ काहीँ न तपाईँको काहीँ त्यहाँ
फलानालाई भनेर मान्छेहरू उल्लेख छ, ल फलाना पर्यटन वर्धनका लागि 80 लाख रुपियाँ खर्च गरिएको छ भनिएको छ, पार्टी भएको हो कि होइन, ठाउँमा सामान किनेको छ कि छैन, बिल भरपाई छ कि छैन, अनि बिल भरपाई कस्तासम्म देखिन्थ्यो भने तपाईँलाई अनुरोध गरेँ। ताप्लेजुङमा कार्यक्रम हुन्छ, दिल्ली बजारको ठाउँबाट मासु चुराको बिल बनाइन्छ, बिल बन्छ, अमृत भोग बिल, दिल्ली बजारको अमृत भोगबाट बिल बन्छ, कार्यक्रम छ ताप्लेजुङ, अनि त्यो प्रतिवेदन आएपछि हामीले ती कुरालाई खोजेर गयौँ भने फेरि सानोतिनो रकम हुँदैन, त्यो 80 लाख 85 लाखको रकम हुन्छ। यस्ता कुराहरू खोतल्दै जाँदा अनि आक्रमण हुन्छ। म सुकेदेव सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, काम गर्ने निर्धक्कता साथ हो। भोलि समाजले तपाईँको मूल्याङ्कन गर्ला, हाम्रो पनि गर्ला, हामीले केही समय अपमान सहनु पर्ला, तर देशले यसले फाइदा गरौँ। आज पनि देशको गुम्मी लागेको झन्नै अहिले आजकै हिसाबमा झन्नै 35 अरब रुपियाँ आयो भने पनि अझै 40 अरब रुपियाँ देशले पाउने भयो। 40 अरब रुपियाँ 40 वटा जिल्लामा 1-1 अरब गयो भने पनि त्यहाँको पूर्वाधारका लागि धेरै ठुलो उपलब्धि हुनेछ। म फेरि पनि यो महालेखाको प्रतिवेदनमा उल्लेख गर्ने र सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु। व्यक्तिगत रूपमा हामी ह्युमिलेट भए पनि नेसनलेसको फाइदा लिएको छ। आगामी दिनहरूमा यस्ता डकुमेन्टलाई आधार बनाएर देशले काम गरेर सिक्नुपर्छ भन्ने मेरो धारणा। होइन, यो सँगसँगै आएको अर्को प्रश्न चाहिँ के हो भनेदेखि, वैदेशिक लगानीका प्रसङ्ग पनि तपाईँले ल्याउनु भयो, अनि अघि तपाईँले एउटा कुरा पनि उल्लेख गर्नुभयो कि माफिया भन्ने शब्द त्यो छ, माफियाबाट चाहिँ यत्रो जननिर्वाचित संसद माफियाबाट प्रभावित, जननिर्वाचित सरकार माफियाबाट प्रभावित हुँदो रहेछ, अनि हामीले यत्रो शक्तिशाली निकाय, जनप्रतिनिधि, हामीले हाम्रो सांसद हामीले निर्वाचित गरिसकेपछि उसले सबै थोक गरिदिन्छ, के अपेक्षा गर्ने अब त माफियालाई? यो तितो हुन्छ, मैले अलिकता यो लेभलले बोल्न मिल्छ मिल्दैन। अहिलेको स्वास्थ्य विधेयक देख्नुभयो, एउटा मार्सी चामलको भातमा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री बसेर टुङ्गो लाउने काम गरौँ। केही सभासदहरू बुक बुक उफ्रिए, आफ्नो श्रीमतीलाई एक ठाउँमा नियुक्ति गरेपछि चुप पलाएर बसेका छन्। व्यक्तिगत स्वार्थका आधारमा होइन मुलुक निर्धारण गर्ने कुरा। सानो कुरा, मलाई एकजना नाउँ नलिउँ, एउटा कानुनका एकदम राम्रा विख्याताले एकदम ज्ञान भएका, अब अरू कुरा नजाउँ, सर्वोच्चकै हाई लेभलको एकजना न्यायाधीशले भन्नुभयो, हामी त यो पोलिटिकल मान्छेहरू त सही गर्नुहुन्छ, आफूले बुझेर विवेक पुर्याएर काम गर्नुहुन्छ भन्ने लागेको थियो, व्यापारीले पछाडिबाट धस्दो रहेछ धस्दो रहेछ धस्दो रहेछ, र सही गर्ने बेला व्यापारी अलि बाहिर पुग्दो रहेछ, उहाँ सही गरेर के आनन्द गरे मैले सही गरेँ भन्नुहुँदो रहेछ, बाहिर पुगेर व्यापारीले ताली हान्दो रहेछ भन्नुहुन्थ्यो। मुलुक चलाउने अहिले भनौँ इमान्दार नेतृत्व नभएका कारणले नै यो अवस्था सिर्जना भएको। एकजना दुईजना चारजना राम्रा मान्छेहरू पनि छन्, तर होलमा के भयो भन्नुहुन्छ भने व्यक्तिगत स्वार्थमा केन्द्रित हुँदाको परिणाम हो, मुलुकका लागि भन्दा व्यक्तिगत स्वार्थमा केन्द्रित हुँदाको परिणाम हो। अब हामीले सिक्नुपर्छ, अहिलेको यो फसेलाले पनि एउटा काम गरेको छ, व्यक्तिभन्दा मुलुक ठुलो हो, मुलुकको कर निर्धारण गर्ने कुरामा बदमासी गर्ने जोसुको करतिर तिमी जाऊ भन्ने कुरा सर्वोच्चले फसेला गरिदियो। म फेरि पनि बधाई दिन चाहन्छु सर्वोच्चका यी सम्मान्य सम्पूर्ण न्यायाधीशहरूलाई पनि बधाई दिन चाहन्छु, र त्यस बेला महालेखाको प्रतिवेदनमा राज्यमा आउनुपर्ने कर कुनै पनि बहानामा तिमीहरू यसलाई नलुकाऊ या राख, यसलाई तिर्नुपर्छ भनेर उल्लेख गर्नेलाई पनि म बधाई दिन चाहन्छु। त्यसैको परिणाम हो आज झन्डै 40 अरब रुपियाँ राज्यको कोषमा आउने भयो। सुखदेवजी, तपाईँलाई अहिले यहाँ पूर्व सांसद रामरी खतिवडाले मात्रै होइन आम नागरिकले पनि बधाई दिइरहेको अवस्था छ। तपाईँले महालेखामा रहँदाखेरि प्रतिवेदनमा लेख्नुभयो, लेखे बापत तपाईँले आफ्नो पद गुमाउन तयार हुनुभयो र त्यो राज्यको दायित्व चाहिँ छोड्नु भएन, फेरि सर्वोच्च गएर आफै रिट निवेदनकर्ता बनेर पनि राज्यलाई यो ल्याउनुपर्छ भनेर फैसला भएको छ। अब कति समयभित्र कुन रूपमा आउँछ त्यो भोलिका दिनले देखाउने कुरा हो, तैपनि एउटा आशा लाग्ने काम भएको छ। यस्ता कुराहरू एउटा अधिकारीले जुन ढङ्गले क्रियाशीलता लियो नि, त्यस्तो कतिजना भयो भनेदेखि चाहिँ यो देश यो अघि भने जस्तो माफियाको चङ्गुलबाट बाहिर निस्केला। अब यसलाई के छ भनेदेखि कुनै समय विशेष र कुनै इस्यु विशेषलाई मात्र लिएर भन्दा अलि पूर्णता हुँदैन कि जस्तो मैले महसुस गर्छु। अब यी कुरालाई एउटा कुनै पनि पदाधिकारीले
भनौँ यसमा धेरै कुरा उठिरहेको छ. माथि राजनीतिक तहबाट पनि यसमा हस्तक्षेप हुनु हुँदैन एक नम्बर कुरो. प्रशासकहरूले पनि स्वच्छ किसिमले कुनै पनि ठाउँमा बस्ने एउटा भएको मुलुकको विद्यमान कानुनलाई परिपालना गर्न पाउने अवस्था हुनुपर्छ. म एउटा उदाहरण जोड्छु. 68-69 सालतिर करिब चाहिँ नि सभासदज्यूलाई त जानकारी नै हुनुपर्छ. त्यतिखेर तत्कालीन राष्ट्रपतिज्यूले बढी पैसा लिनुभएको थियो भुक्तानी. त्यो पैसा दाखिला नगर्ने हो भने यो मुलुकका कानुन कसले पालना गर्ने भनेर मैले अडान दिएछु. लीलामणिजी चाहिँ जुन मुख्य सचिव हुनुभयो पछि उहाँ मन्त्री परिषदमा हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो लेखिदिनु सुखदेव सर म असुल गर्न लाउँछु भनेर असुल भयो. हेर्नुहोस् है, त्यसपछि विभिन्न पटक पटक मन्त्री हुनुभएका धेरै पार्टीका हुनुहुन्छ, म नाउँ लिन्न, 24-25 चाहिँ नि पैसा त्यो बढी लिएको पैसा असुल गर्न लगाएँ मेरो सक्रियतामा. यो म त्यतिखेर यो माल्या परिचय पनि होइन, म सचिव पनि होइन, म मात्रै सहसचिव. मैले त्यतिखेर कानुनमा त्यसरी अडान राखेँ. भनेपछि एउटा राज्यमा सुशासन ल्याउने हो भनेदेखि त्यो एकचोटि एउटा घटना होइन कि त्यो विगतदेखि उसमाथि विश्वास हुनु पऱ्यो, उसले गर्न सक्नु पऱ्यो, अनि तब मात्रै ऊ गर्नुहुन्छ. हिजो संसदीय समितिमा उहाँहरूसँग छिनाझोकी हुन्थ्यो, हाम्रो उहाँहरू त मुकामुकी हुन मात्रै बाँकी रहन्थ्यो. यही हुन्छ मानिन्थ्यो है. अब यो कुरो धेरै मानिन्थ्योलाई उहाँ मार्फतै सन्देश जानेछ अथवा सुन्नुहुन्छ, धेरैसँग पर्थ्यो. कति मैले बोल्दा बोल्दै उठेर सभासद्यू हिँड्नुहुन्थ्यो, ल यो सुखदेवले बढी ओभर स्मार काम गर्यो भनेर बोल्नुहुन्थ्यो, तर पछिल्ला दिन तपाईँले ठिक गर्यो भन्नुहुन्थ्यो. भनेपछि अब यो के छ भनेदेखि अहिले जुन एउटा सर्वोच्चबाट आएको छ यसमा चाहिँ नि एउटा कुराहरू बहुराष्ट्रिय कम्पनीहरूलाई आयकरको दायरामा ल्याउने काम राज्यले सर्वोच्च अदालतबाट भएको छ, र कतिपय ठाउँमा वैदेशिक लगानीका अब प्रधानमन्त्रीज्यू अस्ति चाहिँ नि डाभोसमा जानुभयो होइन, अब विगत नै चाहिँ नि त्यतिखेरकै प्रधानमन्त्री र जुन मन्त्रीज्यूले गर्नुभएको अनुसार 14 खर्ब चाहिँ नि आउने भन्ने एउटा बाचा गरिएको थियो. चार खर्बको कुरो छ, त्यसको व्यवहार चाहिँ मानिन्छ 4 खर्ब आयो भन्ने कुरो छ. भनेपछि अब यसलाई विदेशी लगानीहरूलाई पनि अहिले त यो ट्याक्स हेभनको रूपमा एउटा लुकको रूपमा राज्यको रूपमा लिएछ भने विदेशमा यो पत्केलिने वातावरणको एउटा अवस्था आउँछ. र अब मुलुकले अर्को एउटा महत्त्वपूर्ण कुरो के छ भने 18 लाख साना करदातामा कर मात्रै कर उठाएर राज्यमा आर्थिक समृद्धि हुन्छ यो सम्भव छैन. त्यसले गर्दाखेरि चाहिँ अब यो ठुला करदाता आएपछि ठुलालाई एउटा राज्यको कानुनले समेटेर कानुनमा त व्यवस्था छ, तर अहिले सर्वोच्च अदालतले जुन व्याख्या गरिदियो एउटा स्पष्टता ल्याइदियो त्यसले गर्दा भोलि एउटा ठुलो रकम आउने र राज्यमा चाहिँ नि राजस्व परिचालन हुन्छ भन्ने लाग्छ. तुलनामा सर्वोच्चको यो फैसला एनसेलको कर असुलीको मात्रै माध्यम बन्दैन, यसले त ढोका खोल्यो. मैले केही दिन अगाडि राष्ट्रिय पत्रिकामा लेखाएको थिएँ, यदि मैले धेरै कुराहरू लेखेँ, मैले के भने सबैको आआफ्नो ठाउँमा भूमिका हुन्छ, संसदीय समिति छ, राष्ट्रपतिलाई रिपोर्ट बुझाइन्छ, संसदमा जान्छ, संसदले त्यसलाई निकम्मा बनाउन पाइन्न, त्यो एउटा प्रक्रियामा जानुपर्छ, बेलायत र अमेरिकाको जस्तो एउटा संसदीय पद्धति बनोस्, कुनै निकायले यसलाई गर्न नसकोस्, किनभने यो सेकेन्ड ब्यालेन्सका कुरा हुन्छ, विभिन्न निकायहरू यसमा संलग्न हुनुपर्ने भएको हुनाले राज्यमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै निकायबाट राज्यको लागि विश्वासको वातावरण बन्नु पऱ्यो. त्यो नमानेसम्म यो ऊ भनौँ न यसमा कर परिचालन हुने कुनै पनि कुराहरू त्यति ऊ हुँदैन. जस्तै हिजोको दिन म एउटा उदाहरण भनिदिन्छु, यही हुनुहुन्छ मानिज्यू, उहाँलाई त धेरै थाहा छ, जुन सार्वजनिक ल्याएको छ हामीले धेरै वर्ष छलफल गऱ्यौँ, धेरै गऱ्यौँ. हिजोको दिनमा के थियो भनेदेखि आजभन्दा 52-53 सालको कुरो हुनुपर्छ, सूर्य टोगाएको चाहिँ नि माल्या परिषद कार्यालयले बेर्जु लाग्छ त्यतिखेरको स्थितिमा 15-20 करोड रुपियाँ तिर्नुपर्छ भनेर माल्या परिषद कार्यालयले बेर्जु लियो. हिजोका दिनमा तपाईँले अहिले एउटा प्रश्न राख्नुभयो कि माल्याले किन काम गर्दैन, किन ऊ गर्दैन भन्ने राख्नुभएको थियो, त्यो मलाई अलिकति भित्र परिरहेछ, मैले यसलाई पुष्टि गर्न खोजेँ, अन्यथा नलिउँ. अब त्यतिखेर त्यो चाहिँ अदालत गयो, त्यो केस अदालत गएपछि तिरेन, तिर्नु पर्दैन भनिदियो, माफी मिनाएको. सम्भवत रासुको केसमा यसरी आज आदले गरेको यो अब भोलिको लागि मार्ग प्रशस्त गरेको पहिलो घटना हुनुपर्छ, नत्र सानातिना त छोड्दौँ हामीले होइन. भनेपछि हिजोका दिनमा मालेखाले जति चाहिँ रासो ठुलाई करदाताहरूलाई बेर्जी लेख थियो, त्यो चाहिँ नि एकातिर उहाँहरूको समितिमा गएपछि कर तिर्नु पर्दैन यो आत्मा छ भनेर उहाँहरूले पनि छलफल गर्नु हुन्थेन. तर हामीले त गर्नु है, म त गर्ने भयो तिर्नुपर्छ भन्नेको हो, म त्यसमा नै के कर यो अलाग्न भएको हुनाले छलफल नगर्ने भनेर उहाँहरू भन्नुहुन्थ्यो. अनि हामी पनि लेख्यौँ,
त्यो त्यत्तिकै गयो अनि ठुला करदाता कार्डले पनि केही गर्न सकेन किनभने आयातमा छ संसदमा छलफल नै भएको छैन भन्ने यो एकदम प्राविधिक पाटो हो यो यो छलफल नै आउँदैन यो कहीँ जानकारी नै हुँदैन कोही सुसूचित नै हुन पाएको छैन त्यसले गर्दा एउटा महालेखा कर्मचारीले किन ल्याउने भन्ने हुन्थ्यो जथाभावी यो बेरोजगार किन लेख्ने भन्ने हुन्थ्यो र अर्को पाटो के छ भने महालेखा कर्मचारीहरूले पनि हिजोका दिनसम्म कतिपय जम्मैलाई होलसेल बेरोजगार मानिदिने जे पनि गरिदिने त्यो पनि गर्न पाइँदैन एउटा अन्तर्राष्ट्रिय अभ्यासमा जानु पर्यो अन्तर्राष्ट्रिय मान्यता जानु पर्यो विज्ञानसम्मत हुनु पर्यो जस्तै यो प्रतिवेदन यो प्रतिवेदन बेलायत अमेरिका इन्टोसाई एसोसाई 180 देशको मान्यतालाई लिएर इस्यु देशमा तयार गरिएको छैन इस्यु देशमा तयार गरिएको छ यसमा कुनै इन्टिटी कुरो छैन यो इस्यु उहाँहरूले समिति लेखा समितिमा लिनुहुन्छ त्यसले नेपाल सरकारलाई चाहिँ नि सुधार दिनुहुन्छ यो सुधार भन्नुहुन्छ अब अहिले त के भयो भने 4000 इकाइ छ नि 4000 इकाइ मन्त्रालय पिछेका थियो एउटाले तलब खाएको भरपाई पेस गरेन एउटाले ऊ पेस गरेन गरेर अहिले साल 55 प्रतिवेदन चाहिँ यो पुरानो ढर्रा र अन्तर्राष्ट्रिय मापदण्डभन्दा बाहिर रहेर तयार भयो त्यसले गर्दा अब यो उहाँहरूले पनि भन्नुहुन्छ ऊ महालेखा परीक्षक कार्यले सुध्रिनु पर्यो महालेखा परीक्षक कार्यले आधुनिकरण हुनु पर्यो महालेखा परीक्षण कार्यले चाहिँ लेखा परीक्षण पद्धतिलाई सुधार गर्नु पर्यो भन्नुहुन्छ उहाँहरूले बारम्बार उहाँहरू बस्नुभएको छ उहाँहरूले निर्देशन दिनुभएको छ त्यो 20 वर्षदेखि मेरो अनुभव तर आज आएर 55 प्रतिवेदन चाहिँ तपाईँको फेरि कति 400-500 पेजको बनेर अब के छलफल गर्नुहुन्छ उहाँहरूले त्यो कहाँ गएर गर्नुहुन्छ त्यसको के निकास पाउँछ त्यो स्थिति छ यो भनि कहिले भूल मुलायममै रहोस् मुलायममा छ प्रतिवेदनकै इन्टेन्सन देखिन्छ प्रतिवेदनै त्यो बनाएको छ त्यसले गर्दा यो सबै मुद्दाहरू यसरी अब हामीसँग धेरै म कतिवटाजीसँग जान्छु राज्यका अङ्गहरू कार्यपालिका न्यायपालिका र व्यवस्थापिका यी तिनवटा अङ्गले आपसमा सन्तुलन र के अरे नियन्त्रणको सम्बन्ध हुन्छ र उनीहरू एकदमै राम्रोसँग काम गर्छन् अनि राज्य भन्ने चिज अस्तित्वमा रहन्छ होइन अहिले त यी तिनटै चिज अस्तित्वमा रहनका लागि नागरिकको विश्वास चाहिँ प्राथमिक विषय हो तर न्यायालयप्रतिको विश्वास पनि घटेको छ कार्यपालिकामाथि त यत्रा यत्रा आरोप लागिरहेका छन् उनीहरू एनसेल जस्ता कर तिर्नुपर्ने कम्पनीले चाहिँ चुनाव लड्ने खर्च दिन्छु भनेका आधारमा चाहिँ त्यो राज्यको दायित्वबाट चाहिँ उसलाई उन्मुक्ति दिइराखेको अवस्था छ अनि व्यवस्थापिका जसले केही कुराहरू तपाईँहरूले केही कुराहरू उठाउनु भयो अर्को समितिले उल्ट्याइदियो होइन त्यसपछि शून्यमा पुग्यो कम्पनी आफ्नो खुसीले चलेको चलैछ भनेको राज्य असफलताका एउटा के अरे श्रृङ्खलामा अहिले सर्वोच्चको फैसलाले प्रेक लाग्ने एउटा खुड्किलो चाहिँ बनायो है भनेर भन्न सकिन्छ त सम्मान्य प्रधान न्यायाधीशज्यू नियुक्ति हुनुभएको भर्खर भर्खरै छ उहाँ न्यायाधीशको रूपमा धेरै काम गर्नुभएको छ न्यायाधीशका रूपमा फसेलाहरू सबै फसेलाहरूको बारेमा म केही भन्न चाहन्न सर्वोच्चले अथवा उहाँ अन्त हुँदा गरेका न्याय फसेलाको बारेमा म धेरै चर्चा गर्न चाहन्न तर यो फसेलाले एउटा सन्देश दिएको छ कानुनी प्रक्रियाभन्दा बाहिर जानु हुँदैन भन्ने यो मात्र होइन अस्ति अर्को एउटा पनि फसेला उहाँले गर्नुभयो बाहिरबाट आएको पुँजीलाई जताभावी तिमीहरू ट्याक्स तिरेको छैन भने नदेऊ राज्यकै नाउँमा लिएर आऊ भनेर अर्को फसेला पनि गर्नुभयो केही सुधारका कुराहरू पनि आएका छन् तर म अनुरोध गर्न चाहन्छु एउटा व्यक्ति मात्र होइन कार्यपालिका न्यायपालिका र व्यवस्थापिका तिनवटा का प्रमुखहरू इमान्दार साथ नेसन बिल्डअपका लागि मेरो प्रतिस्पर्धा देश बनाउन हो मेरो व्यक्तिगत स्वार्थमा होइन भनेर लाग्नु भने मुलुक निर्माण हुन केही समय लाग्दैन जोगिन्छ तर अहिले हेर्नुहुन्छ भने हामीले देखेका छौँ भर्खरै एउटा चर्चित केस भएको छ व्हाइट बडी प्रकरण झन्डै 4 अरब 35 करोड रुपियाँ बदमासी भएको भन्ने छ एउटा समितिले रिपोर्ट दियो संसदको सार्वजनिक लेखा समितिले प्रधानमन्त्री जितेल्ला होइन अर्को समिति गठन गर भन्नुहुन्छ मन्त्रीहरूको नाउँ उल्लेख भयो ए मन्त्रीको भएन पूर्व प्रधानमन्त्रीको नाउँ पनि लिए नभए कारवाही गर भन्नुहुन्छ जोसुकै होस् गलत गर्ने जोसुकै होस् यस्ता क्रियाकलापहरू राज्य प्रमुखले नियन्त्रण गर्नेतिर पहल गर्यो भने बाहिर बोलेर हुँदैन काम गरेर देखाउने बेला छ शून्य सहनशीलता होइन उहाँसँग त अहिले शून्य प्रधानमन्त्रीज्यूको या म आलोचना गर्न आएको चाहिँ होइन तर बोल्ने मात्र काम भयो गर्ने काम केही भएन पहिलाको पहिला प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा उहाँको बोली अलि बुझिँदैन थियो काम बुझिन्थ्यो अलिकता स्वर अलि स्पष्ट थिएन उहाँको वास्तवमा त्यतिखेर अहिलेको प्रधानमन्त्रीको बोली बुझिन्छ कामै बुझिँदैन के गर्न खोज्नु भएको कसैलाई थाहा हुँदैन तर म तपाईँलाई अनुरोध गरेँ अब हामीलाई हेर्नुहोस् लेखा समितिमा काम गरे बापत कतिपय मान्छेहरूले हामीले चुनाव लड्दा मैले भने फलानालाई हराउनका लागि फलाना जो कति केजीको छ त्यति केजीको लड्डु बनाएर पठाउनु है भनेर केही नेताहरूलाई
हाम्रा विरोधी नेताहरूलाई भनेको प्रमाण पनि हामीसँग छ. हामीले त्यतिखेर लिएको स्ट्यान्डका कारणले हो. तर हामी अनुरोध गर्छौँ, म व्यक्तिगत रूपमा चुनाव हार्ने जित्ने होइन, मुलुक हार्ने वातावरण सिर्जना हुँदैन, मुलुक जित्ने वातावरण सिर्जना गर्नुपर्छ. सबैले पहल गर्नुपर्छ. इमान्दार साँच्चै भन्ने हो भने कार्यपालिकाको प्रमुख, न्यायपालिकाको प्रमुख अनि व्यवस्थापकहरू. आज हेर्नुहोस्, व्यवस्थापिकाका कुराहरू पनि आएका छन्, संसद सचिवालयमा सबभन्दा बढी बदमासी भन्ने आएको छ. कार्यपालिका कुरै नगर्नुहोस्, न्यायपालिकामा हिजोसम्म पनि आएका छन्, अहिले सुधार दिएको छ, तर यो केही दिनका लागि फेरि नहोस्, यो कन्टिन्युटी होस्, नेपालमा एउटा न्याय पद्धतिको विकास भयो भन्ने होस्, त्यसमा रिसिभी सार्ने काम पनि नहोस्. हामी चाहन्छौँ फेरि दुई तिहाईको बलमा न्यायपालिका पनि केही मान्छेहरूलाई तरवार झुन्ड्याए जस्तो गरेर आफ्नो विरोधलाई तलाउने माध्यम मात्र नबनोस्, अहिलेको हाम्रो चाहना यो पनि होस्. राज्य असफल हुनबाट जोगाउनका लागि आम नागरिकका हिसाबले, पूर्व सांसदका हिसाबले, पूर्व महान्याधिवक्ता कार्यवाहक महान्याधिवक्ता के अरे महालेखा परीक्षकको हिसाबले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, तपाईँहरूको क्रियाशीलता अझ बढेर जाओस्, राज्यकोलाई चाहिँ हित गर्नका लागि तपाईँहरूको पनि भूमिका रहोस्. समय विचारका लागि धेरै धेरै धन्यवाद. धन्यवाद. हामी बोलाएर आफ्नो मौका कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद. दर्शकबिन तपाईँलाई पनि धन्यवाद. यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो. कार्यक्रमको समय सकिएको छ. म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.